सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामी छोसा अर्थात् विभक्तिलाई चाहिँ प्रयोग गरेर वाक्यको निर्माण विधिलाई सिक्नेछौँ। सुरुमा आज हामी पढ्नेछौँ छोसा। छोसा भनेको के हो त? विभक्ति हो। छोसा के हो त? विभक्ति हो। कुनै पनि वाक्यको निर्माण गर्नका लागि हामीलाई सधैँ छोसा अर्थात् विभक्तिको आवश्यकता पर्छ। हामी यस अन्तर्गत पढ्न पर्ने कुरा भनेको हामीले सुरुमा छ ए। एले सधैँ हामीलाई के जनाउँछ? मा जनाउँछ। यो माको प्रयोग भनेको समय र स्थानमा प्रयोग गरिन्छ। समय र केमा प्रयोग गरिन्छ त? स्थानमा अथवा ठाउँमा चाहिँ प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। समय र केमा प्रयोग गरिन्छ? स्थानमा प्रयोग गरिन्छ। यदि म कुनै पनि ठाउँमा जान्छु, एक्ज्याक्ट कुनै डेस्टिनेसनसम्म जाने कुरामा चाहिँ सधैँ केको प्रयोग गरिन्छ? एको प्रयोग गरिन्छ। जस्तो कि सुरुमा हामी स्थानलाई लियौँ। स्थान भनेको ठाउँ हो। खासमा छिप भनेको के हो त? घर। छिप भनेको के हो त? घर। म घर जान्छु भनेर वाक्यको निर्माण गर्नु पर्यो भने घरमा भनेर बनाउनु पर्ने हुन्छ। यसका लागि छिप भनेको घर भयो। घर भनेको स्थान हो र स्थानको रूपमा चाहिँ सधैँ केको प्रयोग गरिन्छ? एको प्रयोग गरिन्छ। छिपे भनेको कहाँ भयो त? घरमा। कुनै एउटा निश्चित डेस्टिनेसनसम्म जाने, आफ्नो गन्तव्यसम्म पुग्ने कार्यको लागि चाहिँ अथवा पुग्ने अवस्थाको लागि केको प्रयोग हुन्छ? एको प्रयोग हुन्छ। जस्तो कि सिजाङ। सिजाङ के हो? बजार हो नि त, होइन? सिजाङ भनेको बजार। म बजार जान्छु। त्यहाँभन्दा बाहेक अन्त कतै पनि गएको हुँदैन। एउटा निश्चित के भयो त? ठाउँसम्म, बिन्दुसम्म पुग्छ भने चाहिँ यसमा सिजाङ भनेको बजार। मा बनाउनु पर्यो भने ए। सिजाङ ए कहाँ भयो त? बजारमा भयो। डाउट छ त? छैन। यो निश्चित स्थानसम्म पुग्ने ठाउँको लागि चाहिँ एको प्रयोग हुँदो रहेछ। अर्को छ हाक्यो भनेको के हो? स्कुल हो। हाक्यो भनेको स्कुल। म स्कुलमा जान्छु भन्नु पर्यो भने हाक्योको के नै आउँछ? हाक्यो नै भयो। हामीलाई कुनै एउटा स्पेससँग अथवा ठाउँमा चाहिँ केको प्रयोग भएको छ? एको प्रयोग भएको छ। हाक्यो ए कहाँ भयो त? स्कुलमा भयो। स्कुलमा छ समस्या? छैन नि त, होइन? यसमा त त्यति धेरै समस्या आउने कुरा पनि भएन। त्यस्तो समस्या पनि छैन। अब तल्लोमा हेरौँ हामी। अब हामी समयलाई राख्छौँ। समय अन्तर्गत छ आछिम भनेको के हो त? बिहान। आछिम के हो? बिहान। म बिहान बजार जान्छु बनाउनु पर्यो भने आछिम भनेको के रहेछ? बिहान रहेछ। बिहान भनेको समय हो कि स्थान हो? समय हो। त्यही भएर समयको पछाडि पनि हामीले के को प्रयोग गर्छौँ त? एको प्रयोग गर्छौँ। आछिमे भनेको के भयो त? बिहानमा अथवा बिहान। बुझ्यो? छ समस्या? आछिमे। अर्को छ छन्याक भनेको साँझ हो। छन्याक भनेको साँझ। साँझ हो। झम्के साथमा भेटौँला ओइ सुस्तै सुस्तै, यस्तै ठाउँमा आँखा लाउने तिमी पनि उस्तै। छन्याक भने के रहेछ? साँझ रहेछ। म साँझमा बजार जान्छु अथवा कति भेट्न जान्छु साथीलाई भन्नु पर्यो भने छन्याक भनेको साँझ। साँझ भनेको समय। समयको पछाडि पनि ए। छन्याकै भनेको साँझमा अथवा साँझ हो मात्रै पनि गर्नु। छ समस्या? छैन। तर हामीले के पढ्यौँ? एको प्रयोग समय र स्थानमा हुँदो रहेछ भनेर हामीले पढ्यौँ। तर कतिपय समयमा चाहिँ एको प्रयोग नहुन पनि सक्छ कि, बुझिन होइन? कतिपय अवस्थामा एको प्रयोग नहुन पनि सक्छ। अर्को छ ए अर्थात् माको प्रयोग नहुने समयका रूपहरू। एको प्रयोग अर्थात् माको प्रयोग नहुने समयका रूप अन्तर्गत चाहिँ
हामीले के ल्याएका छौँ भने अझै भनेको हिजो, हिजोमा कहिले पनि हिजो भनेको खासमा समय चाहिँ हो, के चाहिँ हो, समय चाहिँ हो, तर कहिले पनि यसमा एकको प्रयोग हुँदैन, अझै भनेको हिजो हो। अर्को छ ओनुल, ओनुल भनेको कहिले हो त, आज। अर्को छ नेइल भनेको भोलि। अर्को छ मोरे भनेको पर्सि। सिगुम भनेको अहिले र अन्से भनेको कहिले, कहिले। अरू सबै समयको पछाडि चाहिँ एकको प्रयोग हुन्छ, तर यति लेखेको कुरामा अथवा समयका रूपमा चाहिँ कहिले पनि एकको प्रयोग हुँदैन। अझै भनेको हिजो, ओनुल भनेको कहिले हो त, आज। नेइल भनेको भोलि, मोरे भनेको पर्सि, सिगुम भनेको अहिले र अन्से भनेको कहिले। हिजो, आज, भोलि, पर्सि, अहिले र कहिलेमा कहिले पनि एकको प्रयोग हुन्न अथवा हुँदैन, तर यी सबै जति पनि छन् हिजो, आज, भोलि, पर्सि, अहिले र कहिले, यिनीहरूमा चाहिँ नुन र केको प्रयोग हुन्छ, उनको प्रयोग हुन्छ, तर नुन अथवा उनको प्रयोग गर्न भने उनको प्रयोग गर्न भने पाइन्छ। छ डाउट छैन, एकको प्रयोग समय र स्थानमा लाग्छ, तर कतिपय समयको अवस्था यस्ता पनि हुनसक्छ तिनीहरूमा चाहिँ एकको प्रयोग हुँदैन तर नुन अथवा उनको प्रयोग हुन्छ। हिजो, आज, भोलि, पर्सि, कहिले र अहिलेमा कहिले पनि एकको प्रयोग हुँदैन। छ समस्या कसैलाई? छैन। अब यति सकिसकेपछि हामी अब यसलाई त हामीले क्लियर गऱ्यौँ, अब यसलाई क्लियर गरिसकेपछि दुई नम्बरमा जान्छौँ हामी। एस के छ, एस, एसले सधैँ हामीलाई एउटा बाटो देखाउँछ, अर्को देखि जनाउँछ र आवश्यकता अनुसार के पनि जनाउँछ, मा पनि जनाउँछ। एसको अर्थ बाटो, देखि र के पनि हुँदो रहेछ, मा पनि हुँदो रहेछ, तर यसको प्रयोग भनेको चाहिँ स्थान वा ठाउँमा मात्र प्रयोग गरिन्छ। यो एस भनेको चाहिँ खासा एक्ज्याक्टली यसको मिनिङ भनेको बाटो अथवा देखि हो, तर कुनै कुनै अवस्थामा चाहिँ के पनि हुन्छ, यो मा पनि हुन्छ। सुरुमा हेरौँ, सिजाङ भनेको के, अरे बजार हो नि त, होइन, सिजाङ भनेको के हो, बजार। बजारबाट फलफुल किन्छु बनाउनु पर्यो भने सिजाङको पछाडि सिजाङ भनेको के छ त, बजार छ, होइन, सिजाङ भनेको बजार। एस भनेको बाट अथवा देखि, सिजाङ एस कहाँबाट, बजारबाट, बजारबाट। अर्को समारोह कि माथु भन्छ, माथु भनेको के हो, माटो। बोले लेख्दै जाने कमेन्ट सेक्सनमा भने माथु भनेको के हो, माटो। म माटबाट चाहिँ आफूलाई चाहिने आवश्यक के सामग्री खरिद गर्छु अथवा किन्छु बनाउनु पर्यो भने माथु भनेको के नै आउँछ, माथु नै आउँछ। बाटदेखि बनाउनु पर्यो भने स्थान अथवा ठाउँको रूपमा के को प्रयोग हुन्छ अरे, यस, माथु यस, कहाँबाट, माटबाट। यतिसम्म त सायद कसैलाई पनि डाउट छैन होला, तर अहिले त हामीले बाटो अथवा के मात्र बनायौँ, देखि मात्र बनायौँ, होइन, यो बजार बाटो अथवा बजारदेखि पनि हुन्छ, यो माट बाटो अथवा माटदेखि पनि हुन्छ, तर बिचार अर्को के सिङ्गल बसिरहेको छ अहिलेसम्म, मा पनि त बसिरहेको छ नि, होइन। यो एस भनेको बाटोदेखि मा हो, कुनै पनि ठाउँमा कुनै पनि स्थानमा गएर कुनै काम गरिन्छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले के को प्रयोग गर्नुपर्छ, एस, के को प्रयोग गर्नुपर्छ, एस। म घर जान्छु, निश्चित डेस्टिनेसनसम्म जान्छु भन्यो भने केको प्रयोग गर्ने, तर कुनै ठाउँमा गएर कुनै काम गर्छ भने चाहिँ के गर्ने, एस गर्ने, बुझ्यो। कुनै निश्चित ठाउँसम्म जान्छु मात्र भन्यो भने ए,
कुनै ठाउँमा गएर चाहिँ कुनै कार्य गर्छु भन्यो भने एसप, यो एसपको प्रयोग भनेको यो कार्य अथवा केसँग सम्बन्धित हुन्छ, क्रियासँग सम्बन्धित हुन्छ, भनेको कामसँग सम्बन्धित हुन्छ। जस्तो कि छनुन, म चाहिँ म दुईवटा इक्जाम्पल दिएर सम्झाउँछु हजुरलाई। छनुन छि भनेको घर, ए भनेकोमा खाँदाबाट खायो जान्छु, म घरमा जान्छु। छनुन छि भनेको घर हो, हेर्नुहोस् दुईवटा अवस्था छ, यहाँ पनि छिप्छ यहाँ पनि छिप्छ, होइन? छनुन म चाहिँ छिपे खायो, म घरमा जान्छु, यहाँभन्दा बाहेक एउटा निश्चित डेस्टिनेसनसम्म मात्र पुग्छ, त्यही भएर यहाँ के को प्रयोग भयो, ए को प्रयोग भयो। तर यो मान्छे भनेको म मान्छे छनुन छिप भनेको घर डट सुई आयो आराम गर्छु, आराम गर्नु के हो त कार्य अथवा के हो क्रिया, अर्थात् यसलाई हामी सजिलो तरिकामा काम पनि भन्न सक्ने भयो, होइन? म डट म सरी म घर डट आराम गर्छु। अब घरमा आराम गर्छु बनाउनु पर्यो भने त खासमा लगाउनु पर्थ्यो के ए, तर घरमा कार्य अथवा क्रिया अथवा काम भएको छ, त्यही भएर एकको ठाउँमा के को प्रयोग गर्नुपर्छ, एस। के छ एस? सनुन सिबे खायो, म घर जान्छु। सनुन सिबे सुई आयो, म कहाँ आराम गर्छु, घरमा आराम गर्छु। छ समस्या कुनै पनि याद गर्ने? हामीले पढ्दाखेरि चाहिँ यसलाई एकदम फिल गरेर अथवा अनुभूतिका साथ पढ्ने बानीको विकास गर्नुपर्छ। कुनै ठाउँमा गएर कुनै कार्य गर्छ, कुनै क्रिया गर्छ, कुनै काम गर्छ भने उक्त अवस्थामा ठाउँको पछाडि हामीले एसको प्रयोग गर्नुपर्छ। के को एस? कुनै ठाउँमा गएर कुनै काम अर्थात् क्रिया अथवा कार्य गर्छ भने त्यस्तो अवस्थामा चाहिँ ठाउँ विशेषको पछाडि सधैँ एसको प्रयोग गर्नुपर्छ। तर कुनै ठाउँमा अथवा निश्चित डेस्टिनेसनसम्म जान्छु मात्र भनेको अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ, ए को प्रयोग गर्नुपर्छ। डाउट छ? यो ए भनेको यसमा कुनै पनि कार्यको प्रयोग हुँदैन, यसमा काम क्रिया केही पनि हुँदैन, निश्चित डेस्टिनेसनसम्म जान्छ, यहाँ पुगेपछि टुङ्गिन्छ, सक्यो। तर एसको प्रयोग भनेको बाटो अथवा देखि अथवा मा हो, यो स्थान अथवा ठाउँमा मात्र प्रयोग गरिन्छ, कुनै पनि ठाउँमा गएर कुनै कार्य गर्छ कुनै व्यक्ति स्वयंले भने त्यस्तो अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्छौँ, एसको प्रयोग गर्छौँ। छैन नि समस्या, होइन? ल अब हामी तेस्रो नम्बरमा प्रवेश गर्छौँ। डाउट छ यदि? छैन, डाउट हुनु पनि भएन नि, होइन? डाउट चाहिँ केही पनि राख्ने भएन है, मसँग पढिसकेपछि पहिलो कुरो डाउट भन्ने चिजै केही पनि हुँदैन, मसँग पढ्दा एउटा ज्ञान मात्रै हुन्छ, दोस्रो कुरो हल्ला हुँदैन, मेहनत गर्नुपर्ने चाहिँ तपाईँहरूले हो, तर पढ्नै छोडिसक्नु भयो चाहिँ त किन यति धेरै गाह्रो माने हो, मै बुझ्न सकिरहेको छैन कि खासमा है। अब हामी तेस्रो नम्बरमा जान्छौँ, तेस्रो नम्बरमा आउँछ भूत। अब हामी तेस्रो नम्बरमा जान्छौँ, तेस्रो नम्बरमा चाहिँ के को प्रयोग हुन्छ, भूथ। भूथ भनेको पनि खासमा बाटो अथवा के नै हो, देखि नै हो, तर यसको प्रयोग भनेको चाहिँ केवल समयमा मात्र प्रयोग गरिन्छ है त। खासा एस भनेको पनि बाटो अथवा के थियो, देखि थियो, यो चाहिँ केवल ठाउँ अथवा स्थानमा मात्र लाग्थ्यो एस, अहिले त हामीलाई के छ भूत छ, भूत भनेको बाटो अथवा देखि नै हो, तर यो चाहिँ विचारा केमा मात्र प्रयोग गरिन्छ, समयमा मात्र प्रयोग गरिन्छ। छ त समस्या? अभय नेल भनेको कहिले हो, नेल भनेको भोलि हो, म भोलिबाट राम्रोसँग काम गर्छु, हुन त भोलि आउन त कहिले पनि आउँदैन, म भोलिबाट राम्रोसँग काम गर्छु भन्नु पर्यो भने नेल भनेको के रहेछ, भोलि, भोलि भनेको समय, समयमा बाटो अथवा देखाउ
देखि बनाउनु पर्यो भने के को प्रयोग गर्नु पर्यो भूत नेली भूत पहिले देखि भोलि देखि अर्को छ आछिम भनेको बिहान हो आछिम भने कहिले हो त बिहान म बिहान देखि लगातार काम गर्छु अन्त बिहान देखि लगातार से घाँटी दुखेको छ बनाउनु पर्यो भने आछिम भनेको के हो बिहान देखि बनाउनु पर्यो भने के जोड बुथ जोड आछिम बुथ कहिले देखि बिहान देखि बिहान देखि अथवा बिहान बाट छ समस्या कसैलाई छैन छ भने चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला म हजुरहरूलाई चाहिँ एकदम क्लियर तरिकाले बुझाइरहेको छु जस्तो लाग्छ केही डाउट छ भने चाहिँ लेख्दै जानुहोस् है अर्को समान हो कि पर्सिदेखिबाट मोरे भनेको कहिले पर्सि हो मिनिङ चाहिँ भन्दै गर्नुहोस् है मोरे भनेको पर्सि म पर्सिदेखि अफिस जोइन गर्छु बनाउनु पर्यो भने मोरे भनेको कहिले रहेछ पर्सि देखि अथवा बाट बनाउनु पर्यो भने समयको रूपमा बुथको प्रयोग हुन्छ मोरे बुथ पर्सि बाट अथवा के पनि भन्न सक्ने भयो त पर्सि देखि छ समस्या छैन र हामी चार नम्बरमा प्रवेश गर्छौँ अब चार नम्बरमा प्रवेश गर्दा हामीले यसमा काजी पढ्छौँ काजीले सधैँ जनाउने भनेको के नै हो सम्म काजीले हामीलाई सधैँ के जनाउँछ सम्म यहाँदेखि त्यहाँसम्म जान्छु बजारदेखि स्कुलसम्म जान्छु बाटोदेखि चाहिँ कुनै एउटा स्थानसम्म जान्छु बनाउनु पर्यो भने यो सम्म यो स्थानमा पनि लाग्छ स्थानमा र अर्को भनेको समयमा पनि प्रयोग गरिन्छ स्थानलाई के केमा प्रयोग गरिन्छ समयमा पनि प्रयोग गरिन्छ भन्न खोजेको सुफमा खेत भनेको सुपरमार्केट हो सुपरमार्केट भनेको सुपरमार्केट सम्म जान्छु बनाउनु पर्यो भने सुपरमार्केट काजी कहाँसम्म सुपरमार्केट सम्म सुपरमार्केट सम्म यो त भयो सुपरमार्केट स्थान हो कि समय हो स्थान हो नि होइन अथवा ठाउँ हो ठाउँ विशेषमा पनि काजीको प्रयोग हुँदो रहेछ समय विशेषमा पनि काजीको प्रयोग हुँदो रहेछ उही बिचरा आछिमलाई हेर्नुहोस् आछिम भनेको बिहान रहेछ म बिहानसम्म काम गर्छु अनि चाहिँ कतै घुम्न जान्छु बिहान भनेको समय समयमा सम्म बनाउँदा के को प्रयोग गरिन्छ काजीको प्रयोग गरिन्छ काजी भनेको सम्म आछिम काजी कहिलेसम्म बिहानसम्म सम्म मानौ कि भोलिसम्म भनेर बनाउनु पर्ने भयो अथवा पर्सिसम्म अथवा निको पर्सि राख्नुहोस् खुल्फी खुल्फी भनेको निको पर्सि है कुल्फी होइन कि के हो खुल्फी खुल्फी भनेको निको पर्सि निको पर्सिसम्म अफिसमा काम गरेर छुट्टी लिनुपर्छ बनाउनु पर्यो भने खुल्फी काजी भनेको कहिलेसम्म त निको पर्सिसम्म खुल्फी काजी कहिलेसम्म निको पर्सिसम्म यसरी चाहिँ हामीले चारवटा चिजलाई चाहिँ अध्ययन गर्न सक्ने भयौँ एउटा ए थियो ए भनेको मा माको प्रयोग भनेको समय र स्थान अथवा ठाउँसम्म लाग्छ अर्को थियो एस भनेको बाट अथवादेखि कुनै ठाउँमा गएर कुनै क्रिया गरिन्छ अथवा काम गरिन्छ अथवा कार्य गरिन्छ भने एसको प्रयोग हुन्थ्यो त्यो स्थानमा मात्र लाग्छ अर्को छ बुथ बुथ भनेको पनि बाट अथवादेखि यो सधैँ समयको रूपमा प्रयोग गरिन्छ र काजी भनेको सम्म यो सम्मको प्रयोग भनेको एउटा स्थानमा प्रयोग गरिन्छ अर्को भनेको समयमा पनि के गरिन्छ यसको प्रयोग गरिन्छ हामीले छोसा अर्थात् विभक्ति अन्तर्गत पढ्नु पर्ने कुराहरू भनेको यति मात्रै हो अब सुरुमा हामी चाहिँ यसबाट वाक्य निर्माण गर्छौँ है त अब हेर्दै जानुहोस् केही पनि नआतिकन मजाले पढ्ने बेसी क्लियर गर्ने राम्रोसँग
अब हाम्रो युट्युब च्यानल हेर्नका लागि पनि तपाईँले तनाव लिनु पर्दैन, गुरु भनेर सर्च गरेर युट्युब आउनुभयो भने हजुरले चाहिँ हाम्रो हरेक क्लास फ्रीमा देख्न सक्नुहुनेछ। र आजबाट हामी सुरु गर्छौँ, सुरुमा हेरौँ। सुरुमा छ वाक्य निर्माण, यसैबाट हेरौँ। वाक्य निर्माण, वाक्य निर्माणको पहिलो क्वेसन छ म घरबाट विद्यालयसम्म जान्छु, म घरबाट कहाँसम्म जान्छु, विद्यालयसम्म जान्छु। बनाउनु पर्यो भने म भनेको के हो, छ नुन को चाहिँ म चाहिँ, कहाँबाट घरबाट, होइन। घर भनेको के हो, छिप, घर भनेको छिप। अब बाटो बनाउनु पर्यो भने घर भनेको ठाउँ अथवा स्थान, स्थानको रूपमा बाटो अथवा देखि बनाउनु पर्यो भने एस छनुन छिबेस, कहाँसम्म विद्यालयसम्म बनाउनु पर्यो भने हाक्यो भनेको विद्यालयसम्म बनाउनु पर्यो भने समय र हामीले स्थानको रूपमा के को प्रयोग गर्थ्यौँ, काजी, के चाहिँ काजी, छनुन छिबेस हाक्यो काजी, जान्छु बनाउनु पर्यो भने त के चाहिन्छ हामीलाई, क्रिया खादा चाहिन्छ। अब कुनै पनि क्रियाबाट दा काटिसकेपछि वाक्यको संरचनाको हिसाबमा चाहिँ वाक्य निर्माण गर्नका लागि दुईवटा कुराहरूलाई ख्याल गर्नु पर्यो। एउटा हाम्रो फर्मलबाट वाक्य बन्थ्यो, अर्को भनेको इन्फर्मलबाट वाक्य बन्थ्यो, होइन। फर्मल बनाउनु पर्यो भने खादाबाट खाम्निदा, इन्फर्मल बनाउनु पर्यो भने खादाबाट के गर्नु पर्यो त खायो, डाउट छैन। छनौ म चाहिँ छिबेस हाक्यो कासी घरबाट विद्यालयसम्म, खाम्निदा जान्छु फर्मलमा, खायो जान्छु इन्फर्मलमा, छ समस्या। मानौ कि दुई नम्बरमा बिहानदेखि लगातार टाउको दुखेको छ, बिहानदेखि लगातार टाउको दुखेको छ भनेर बनाउनु पर्यो भने बिहान भनेको के हो, तपाईँहरू भन्दै जानुहोस् त, बिहान के हो त, बिहान के हो, आछिन भनेको बिहान हो। देखि बनाउनु पर्यो भने अहिले यो बिहान समय हो कि ठाउँ हो, समय हो नि, होइन। समयमा बाटो अथवा देखि बनाउनु पर्यो भने के को प्रयोग गर्थ्यौँ, बुथको प्रयोग गर्थ्यौँ। अब यस्तो बेलामा यसको प्रयोग हुन्न अथवा हुँदैन। आछिम थो बिहानदेखि लगातार छ, लगातार भनेको केसोक, खेसोक हो। आछिम थ खेसोक भनेको लगातार के दुखेको छ, टाउको दुखेको छ। टाउको दुख्नु भनेको मरिगा आफुदा भनेको टाउको के गर्नु हो त, दुख्नु हो। मरि भनेको टाउको, गा भनेको पार्टिकल्स मात्रै हो। मरिगा आफुदा टाउको दुख्नु के गर्छ, दा गर्छ, होइन। अब के गर्छ, दा गर्छ। अब हामी फर्मलबाट वाक्य भनौँ। पहिला आफुदाबाट के आउँछ व्यस्ती, आफू। अब भवेन माइन्डिङ छ, भवेन माइन्डिङ हुँदा भनिदा, आफू निदा। इन्फर्मलमा आफुदाबाट के नै जन्म भएर आउँछ, आफू। तर कुनै पनि क्रियाबाट दा काटिसकेपछि प्राप्त भएको भिएसटी यदि माइनसवाला उमा इन्डिङ छ भने यसलाई पूर्ण रूपमा के गर्नुपर्छ, हटाएर चाहिँ आफायो बनाउनुपर्छ। आछिमु थ बिहानदेखि खेसो भनेको लगातार मरिगा आफू निदा टाउको दुखेको छ, अथवा मरिगा आफायो टाउको दुखेको छ बनाउनु पर्यो। अब बुझ्यो यो बुथको अर्थ। अर्को समाथि हामीले एसको, अर्को काजीको प्रयोग कसरी हुँदो रहेछ जानिँदैछ नि, होइन। त्यस्तो गाह्रो पनि छैन, बुझ्ने कुरा न हो, तर घोट्ने भन्दा पनि रट्ने भन्दा पनि बुझ्ने कुरा हो, सम्झिने कुरा हो कि इमेजिन गर्ने कुरामा चाहिँ मैले कसरी चाहिँ अरूको भन्दा बेहतरिन तरिकाबाट चाहिँ जान्न सक्दो रहेछु, यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा हो। तिन नम्बरमा आउँछ बजारमा
किन्छु भनौँ म पनि भनेको म बजारमा सामान किन्छु बनाउनु पर्यो भने म भनेको छ यसलाई पुरा गर्नका लागि नुन पार्टिकल लगाउनु पर्यो छनौँ भनेको म चाहिँ हो कहाँ बजारमा बजार भनेको के हो सिचाङ भनेको बजार हो अहिले बजारमा जान्छु मात्रै भनेको छ त छैन नि त यहाँभन्दा पछाडि के नै छ सामान किन्छु भनेको काम अथवा क्रिया अथवा कार्य हो त्यही भएर कुनै पनि ठाउँमा कुनै पनि काम हुन्छ कुनै पनि क्रिया हुन्छ कुनै पनि कार्य हुन्छ भने त्यस्तो ठाउँको पछाडि सधैँ हामीले मानै बनाउनु परे पनि के को प्रयोग गर्नुपर्छ यसको प्रयोग गर्नुपर्छ कुनै ठाउँमा जान्छु मात्र भनेको है मामा जानु पर्थ्यो एमा मात्र जानु पर्थ्यो अहिले गएर काम पनि गर्छ यस के किन्छु मूलगण भनेको सामान लाई बनाउनु पर्यो उसलाई मूलगण अब यसमा नि एउटा फर्मल हुन्छ अर्को के हुन्छ इनफर्मल सादाबाट के गर्छ धा गर्छ के आउँछ सा भवे लिङ्गिङ हुने बित्तिकै सामिधा इनफर्मलमा सादाबाट के नै बन्छ त सायो नै बन्छ नि होइन छनौन म चाहिँ सिजाङे छ बजारबाट मूलगनुल सामिधा सामान किन्छु अथवा मूलगनुल सायो के किन्छु सामान किन्छु छ समस्या कसैलाई यसमा त्यति धेरै समस्या छ जस्तो त मलाई लाग्दैन तैपनि अर्को हेरौँ छैन नि होइन चार नम्बरमा छौँ हामी राम खेतमा जान्छ राम खेतमा जान्छ कुनै काम गरेको छ यहाँ गर छैन केवल के मात्र गर्छ जान्छ मात्र केवल हिँडेर जान्छ मात्र यहाँ कुनै पनि कामको सिर्जना भएको छैन काम छ त छैन भनेपछि कुनै ठाउँमा जाने मात्र केसको लागि एकको प्रयोग गर्नु पर्यो अवयव रामको ठाउँमा राम नै आउँछ चाहिँ बनाउनु पर्यो हुन् राम हुन् पार्टिकल्स हो कहाँ जान्छ खेतमा जान्छ नुन भनेको खेत अब यहाँ खेतमा काम गर्छ भनेको भए त्यहाँ काम आउँथ्यो होला क्रिया आउँथ्यो होला कार्य आउँथ्यो होला त्यसको पछाडि यसको प्रयोग हुन सक्थ्यो अहिले छ त कुनै काम गरेको छैन नि त होइन त्यही भएर नुन भनेको खेत ए भनेको भा राम हुन् नुने राम चाहिँ खेतमा खाँदा भनेको के गर्नु जानु के काटिन्छ दा के आउँछ खा एउटा फर्मल अर्को के हुन्थ्यो इनफर्मल खाँदाबाट खाम्निदा फर्मल खाँदाबाट खायो चाहिँ के हुन्छ त इनफर्मल रामुन नोने खाम्निदा राम खेतमा जान्छ फर्मल रामुन नोने खायो राम खेतमा जान्छ चाहिँ के भन्यो त इनफर्मल छ कसैलाई यसमा डाउट छैन नि होइन ल आजको कक्षामा चाहिँ हामीले विभक्तिलाई कसरी प्रयोग गर्ने वास्तवमा विभक्ति भनेको के रहेछ यिनीहरू सम्बन्धित चाहिँ के गर्यौँ त अध्ययन गर्यौँ खासमा विभक्तिले कसरी काम गर्दो रहेछ खासमा विभक्तिले कसरी काम गर्दो रहेछ के प्रयोग हुँदो रहेछ र कस्तो कस्तो कन्डिसन अथवा अवस्थामा चाहिँ यो विभक्तिको प्रयोग हुँदो रहेछ हामीले चाहिँ यसको वाक्य समेत निर्माण गरेर पढ्यौँ र भोलिको कक्षामा हामी वाक्य निर्माणै पढ्नेछौँ खासमा बनिँदा र सुनिँदा कसरी प्रयोग गर्ने बनिका सुन्निका कसरी प्रयोग गर्ने वाक्यको निर्माण कसरी हुन्छ फर्मलबाट वाक्य कसरी बनाउने इन्फर्मलबाट कसरी बनाउने यिनै कुराहरू सम्बन्धी नै हामीले भोलिबाट अध्ययन गर्नेछौँ र कसले लेख्यो आई लभ यु यो अनलाइन क्लास हो है यो जथाभावी आई लभ यु लेख्ने काम नगर्ने नि मलाई त लाग्छ यो प्रेम भनेको केवल एउटा पुँजीवादी व्यवस्था मात्रै हो के हो रे प्रेम भनेको मलाई लाग्छ एउटा पुँजीवादी व्यवस्था मात्रै हो पुँजीवादी कार्य मात्रै हो जहाँ युवतीहरूको मानसपटलमा केवल राजकुमार मात्रै आउँछन् कहिले मजदुर कहिले आउँदैनन् त्यही भएर यताउता दायाँ बायाँ सबै कुरा छोडेर केवल पढाइमा मात्र फोकस गर्ने यस्तो दायाँ बायाँ कुरा नगर्ने नलेख्ने खासमा यस्तो कि आफूलाई डाउट भएको कुरा मात्र लेख्ने भन्दैछु झन् फेरि सर अहिले यो नलेख्ने है ल आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु भोलिको कक्षामा हामी वाक्य निर्माण सम्बन्धी कुराहरू लिएर उपस्थित हुने नै छौँ र आजको लागि सम्पूर्णमा नमस्ते।